विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई हार्दिक स्वागत छ आजको यस कक्षामा। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू सबैजना सन्चै हुनुहुन्छ? सन्चै हुनुहुन्छ? म पनि सन्चै छु, धन्यवाद। अनि नि भाइ बहिनीहरू, आज हामी कुन विषय पढ्दैछौँ तपाईहरूलाई थाहा छ? थाहा छ? ल भन्नुहोस् त, कुन विषय पढ्दैछौँ? हो, स्याबास, कक्षा 2 को नेपाली पढ्दैछौँ आज हामी। ल भाइ बहिनीहरू हेर्नुहोस् त, आजको हाम्रो पाठ 4 मा कुन पाठ पढ्दैछौँ? पाठको शीर्षक भन्नुहोस् त। हो, स्याबास, टिक टिक घडी। अघिल्लो कक्षामा पनि विद्यार्थी भाइहरू हामीले पाठ 4 अन्तर्गतकै अरू कथाहरू पढेका थियौँ है, कविता पनि पढेका थियौँ। अब भने यसै पाठमा रहेको हामी टिक टिक घडी पढ्नेछौँ। हुन्छ? तपाईहरू सबैजना तयार हुनुहुन्छ? हुनुहुन्छ है। तपाईहरूले आफूलाई चाहिने पाठ्य पुस्तक अनि अभ्यास पुस्तिका, कलम लिएर बस्नु भएको छ कि छैन? छ? ल धन्यवाद, सबैजनालाई धन्यवाद। त्यसो भए आज हामी आजको कक्षामा प्रवेश गर्छौँ। त्योभन्दा पहिला म तपाईहरूलाई एउटा गीत सुनाउँछु। हुन्छ? सुन्नलाई तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? ल म सुरु गर्छु है त। 1 2 3 सुरु। 9 बजे घन्टी लाग्छ, घन्टीले के भन्छ? कापी किताब च्यापेर स्कुल जाऊ भन्छ। 10 बजे घन्टी लाग्छ, घन्टीले के भन्छ? प्रार्थना सकेर कक्षामा जाऊ भन्छ। 1 बजे घन्टी लाग्छ, घन्टीले के भन्छ? हात मुख धोएर खाजा खाऊ भन्छ। 4 बजे घन्टी लाग्छ, घन्टीले के भन्छ? किताब कापी च्यापेर घर जाऊ भन्छ। किताब कापी च्यापेर घर जाऊ भन्छ। विद्यार्थी भाइ बहिनीहरू, कस्तो लाग्यो तपाईहरूलाई यो गीत? रमाइलो लाग्यो? लाग्यो है। यो गीतमा हेर्नुहोस् त, 9 बजे हामी के गर्छौँ? हो, स्याबास, विद्यालय जान्छौँ है। अनि 10 बजे हामी विद्यालय पुगिसकेर के गर्छौँ? प्रार्थना गर्छौँ। अनि प्रार्थना सकेर आफ्नो कक्षा कोठामा जान्छौँ है पढ्नको लागि। अनि 1 बजे हाम्रो के को समय हो भन्नुहोस् त? स्याबास, खाजाको समय। हामी हात मुख राम्रोसँग धोएर खाजा खान जान्छौँ। त्यसपछि फेरि हामी कक्षामा पढ्छौँ। अनि 4 बजी चाहिँ के को समय हो नि? हो, स्याबास, 4 बजे चाहिँ हामी हाम्रो कक्षा सकाएर के गर्छौँ? घरमा जान्छौँ है। आज हामी, अब मैले त गीत गाएँ है, आजको पाठ पनि अघि नै हामीले भनिसकेका छौँ, टिक टिक घडी है। आज हामी कुन पाठ पढ्दैछौँ? के को बारेमा पढ्दैछौँ भन्नुहोस् त? स्याबास, एकदम सही भन्नुभयो, समय है। घडीले हामीलाई के बताउँछ? के को बारेमा जानकारी दिन्छ भन्नुहोस् त? स्याबास, समयको बारेमा घडीबाट हामी के थाहा पाउँछौँ? समय थाहा पाउँछौँ। अनि नि विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले याद गर्नुभएको छ घडीमा कतिवटा सुईहरू हुन्छन्, त्यहाँ घुम्छन् नि, तिनीहरूलाई हामी के भन्छौँ? सुई भन्छौँ नि है। कतिवटा सुई हुन्छन् भन्नुहोस् त? एकदम सही अनुमान गर्नुभयो भाइ बहिनीहरूले, 3 वटा है। हेर्नुहोस् त भाइ बहिनीहरू, यो पनि के हो? घडी हो। यही घडीबाट हामीले के थाहा पाउँछौँ? समय थाहा पाउँछौँ। कति बज्यो, कति बजेर कति मिनेट भयो होइन? अनि सेकेन्डको सुई कहाँ पुग्यो होला भन्ने कुरा हामी घडीबाट थाहा पाउँछौँ। अनि नि भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ यो सानो पातलो है, लामो छ तर पातलो छ नि, यो घुमिरहेको छ नि, देख्नु भएको छ? देख्नु भएको छ है। हो, यो सुई चाहिँ नि भाइ बहिनीहरू सेकेन्ड सुई हो नि, यसले सेकेन्डको समय बताउँछ।
अब यसै गरी यहाँ अर्को छ नि यो लामो हेर्नुहोस् त भाइ बहिनीहरू हो यो सुई चाहिँ के को हो स्याबास मिनेट यो मिनेट सुई हो यसले मिनेट देखाउँछ मिनेटको समय बताउँछ अनि यो नि हेर्नुहोस् त यो भन्दा अलि सानो छ तर मोटो छ हेर्नुहोस् त यो चाहिँ के को होला हो स्याबास घण्टाको है हेर्नुहोस् त यहाँनिर सेकेन्ड सुई यहाँ मिनेट सुई अनि यहाँ घण्टाको सुई अनि नि विद्यार्थी भाइ बहिनीहरू यो त हेर्नुहोस् न घुमिरहेको छ नि है यो कसरी घुम्यो होला भन्नुहोस् त म तपाईँलाई अर्को घडी पनि देखाउँछु हस् ल हेर्नुहोस् त यहाँ दुईटा घडी छ है यहाँ चाहिँ घुमिरहेको छ सेकेन्ड सुई यहाँ चाहिँ घुमेकै छैन नि है किन होला भन्नुहोस् त एउटा घडीको सुई चाहिँ घुमिरहेको छ यहाँ एउटा घडीको सुई चाहिँ घुमेकै छैन नि किन ल भन्नुहोस् त किन हो स्याबास ब्याट्री है ब्याट्री नभएर यो घडीमा चाहिँ ब्याट्री छैन ब्याट्री भनेको शक्ति हो नि है भाइ बहिनीहरू यसरी घडीका सुईहरू घुम्नलाई चल्नलाई पनि के चाहिँदो रहेछ शक्ति चाहिँदो रहेछ यो घडीमा हामीले ब्याट्री हालेका छैनौँ त्यही भएर यसका सुईहरू घुमेनन् तर यसमा हामीले ब्याट्री हालेका छौँ त्यसैले यी सुईहरू के गर्दैछन् घुम्दैछन् है ल अब तपाईहरू सबैजना स्क्रिनमा हेर्नुहोस् त सबैजना म के देखाउँछु ल हेर्नुहोस् त के को चित्र देख्नुभयो स्याबास घडीको है हेर्नुहोस् त विभिन्न प्रकारका घडीहरू छन् नि कुनै हामी भित्तामा राख्छौँ होइन कुनै हामी हातमा लगाउँछौँ कुनै घडी हामी टेबलमा राख्छौँ हो कि न यी सबै घडीहरूले के देखाउँछ के को जानकारी दिन्छ स्याबास समयको हो कि न घडी हेरेर हामी समय थाहा पाउँछौँ कति बज्यो भनेर हो कि न मैले पनि यहाँ लगाएकी छु मैले पनि यसबाट समय थाहा पाउँछु कति बज्यो भन्ने कुरा थाहा पाउनको लागि म के गर्छु घडी हेर्छु है अब हामी यही घडी सम्बन्धी एउटा सानो कथा पढौँ न त हुन्छ ल हेर्नुहोस् है त ओहो त्योभन्दा अगाडि हेर्नुहोस् त तपाईँहरूकै पाठ्यपुस्तकमा भएको चित्र हो नि यो चित्र हेर्नुहोस् त टेबल छ है यहाँ टेबल छ अनि यहाँ पाठ्यपुस्तक अभ्यास पुस्तिकाहरू पनि छन् ला यो घडी त के भएछ टेबलबाट खसेछ है अनि खसेनुहोस् त घडीको यो दुईटा के निस्कियो नि स्याबास ब्याट्री निस्कियो है घडी घुम्नलाई है घडीका सुईहरू घुम्नको लागि त के चाहिन्छ ब्याट्री शक्ति चाहिन्छ हैन तर यो घडीको त ब्याट्री नै निस्केछ अब के हुन्छ होला है कथा पढौँ न त है त ल हेर्नुहोस् त पढ्नुहोस् र उत्तर लेख्नुहोस् रे भाइ बहिनीहरू है यहाँनिर घडीको बारेमा एउटा सानो कथा छ त्यो पहिला हामी पढ्नेछौँ ध्यान दिएर पढ्नुहोस् म पनि पढ्छु तपाईहरुले सुन्नुहोस् पनि हस् अनि तपाईहरुले उत्तर पनि लेख्नु पर्ने छ त्यसको लागि के गर्नु पर्यो ध्यान दिएर पढ्नु पर्यो ध्यान दिएर सुन्नु पर्यो ल अब म सुरु गर्छु हुन्छ ल हेर्नुस् है त मेचमा बसु कि खाटमा बसु गुन्द्रीमा बसु कि सिर कोडेर ओछ्यानमा पो बसु कि टेबुलमाथि बसेको घडीले सोच्दै थियो ऊ एक्कासी टेबुलबाट खस्यो भुइँमा बजारियो सुईहरू रोकिए घण्टा सुईले भन्यो ए मिनेट सुई किन नहिँडेको मिनेट सुईले सेकेन्ड सुईलाई देखायो सेकेन्ड सुई त मस्त सुतिरहेको थियो घण्टा सुई करायो ए सेकेन्ड सुई उठ हिँड हैन अनि हामीले रोकियौं भने समय रोकिन्छ उसको कुरा कसैले सुनेनन् यसै गरी गते बार हुँदै महिना बिते भने घडी डरायो एकैछिनपछि भाइ खेल्दै आयो घडी बन्द थियो भाइले घडीमा ब्याट्री हाल्यो घडीका सुईहरू चल्न थाले टिक टिक
टिक टिक घडी खुसीले करायो हुर्रे गरेर। ल हेर्नुहोस् त कस्तो रमाइलो कथा है। ओहो घडीलाई त के भएछ त, खाटमा बसु कि कहाँ बसु, ओछ्यानमा पो बसु कि सिर कोडेर पो बसु कि भनेर उसले सोच्दै थियो। अनि घडी त के भयो, टेबलबाट खस्यो अनि भुइँमा कस्सेर के भयो, बजारियो। अघि हामीले चित्रमा हेरेका थियौँ। अनि घडी भुइँमा बजारिएपछि के भयो भाइ बहिनीहरू भन्नुहोस् त? स्याबास, सुईहरू के भए, बन्द भए, रोकिए नि, किनभने ब्याट्री त निस्किएको थियो है। अनि सुईहरू रोकिए अनि सुईहरू बीच कुराकानी भए। लौ यसरी त हामी रोकिनु हुँदैन हो कि होइन, हामी त के हुनुपर्छ, चलिरहनु पर्छ, हिँडिरहनु पर्छ भनेर उनीहरू बीच के हुन्छ, कुरा हुन्छ। एकैछिनपछि भाइ खेल्दै आएपछि के थाहा पाउँछ, लौजा घडीमा त ब्याट्री नै रहेन रहेछ। त्यसैले भाइले के गर्यो, ब्याट्री हाल्यो। ब्याट्री हाल्ने बित्तिकै सबै सुईहरू घुम्न थाले अनि के भए, रमाए हुर्रे रे है। ल हेर्नुहोस् त कस्तो रमाइलो कथा हो कि होइन। अनि भाइ बहिनीहरू मलाई भन्नुहोस् त, यो कथा पढिसकेपछि यसमा केही नयाँ शब्दहरू पनि आए नि हो कि होइन? तपाईँहरूले केही अनुमान गर्नुभयो, याद गर्नुभयो, भन्नुहोस् त? हो स्याबास है, यहाँ घडी भन्ने समयसँग सम्बन्धित। स्याबास, कस्तो राम्रो हो, समयसँग सम्बन्धित कति धेरै नयाँ शब्दहरू छन् नि भाइ बहिनीहरू यसमा हो कि होइन? हो ल के थिए ल भन्नुहोस् त? स्याबास, सुई भन्नुभयो है, सुई। अनि अर्को शब्द भन्नुहोस् त? हो कस्तो राम्रो, घडी। अनि समयसँग सम्बन्धित अरू शब्दहरू, स्याबास, सेकेन्ड। यो पनि भाइ बहिनीहरूको लागि नयाँ शब्द हो कि होइन? सेकेन्ड। अनि स्याबास, चारमा मिनेट। मिनेट शब्द पनि के हुन् त भाइ बहिनीहरूको लागि, नयाँ शब्द हुन्। अर्को हो स्याबास, के भन्नुभयो रे भन्नुहोस् त? घन्टा है, घन्टा पनि भाइ बहिनीहरूको लागि नयाँ शब्द। अरू पनि शब्दहरू छन् है भाइ बहिनीहरू। हो ल भाइ बहिनीहरूले एकदम सही अनुमान गर्नुभयो। आज हामीले यस पाठमा मुख्य गरी समयको बारेमा छलफल गऱ्यौँ हो कि होइन? समय हामी केबाट थाहा पाउँछौँ, घडीबाट थाहा पाउँछौँ हो कि होइन? घडीले समयको जानकारी दिन्छ। अनि समयसँग सम्बन्धित यी शब्दहरू पनि आए, अरू शब्दहरू पनि छन्। अनि अगाडि नै मैले भनिसकेको थिएँ, यो पाठ पढिसकेपछि हामी के गर्नेछौँ, स्याबास, उत्तर लेख्नेछौँ। तपाईँहरू तयार हुनुहुन्छ? तयार हुनुहुन्छ? मैले प्रश्न त यहाँ राखिसकेकी छु। ल हेर्नुहोस् त, को भुइँमा बजारियो, घन्टा सुईले मिनेट सुईलाई के भन्यो, सेकेन्ड सुई कसरी सुतिरहेको थियो, घडी किन बन्द भएको थियो भन्ने प्रश्नहरू यहाँ राखेँ। तपाईँहरूकै पाठ्य पुस्तकमा छ हो कि होइन? ल अब तपाईँहरू सबैजना फटाफट उत्तर लेख्नलाई तयार रहनुहोस् त। ल हेर्नुहोस् है त भाइ बहिनीहरू, प्रश्न है। ल अब भन्नुहोस् त, को भुइँमा बजारियो, को भुइँमा बजारियो, स्याबास, घडी भुइँमा बजारियो। अब तपाईँहरूले यसको उत्तर लेख्नुहोस्, घडी भुइँमा बजारियो। अब घन्टा सुईले मिनेट सुईलाई के भन्यो, के भनेको थियो, लु सम्झिनुहोस् त, भन्नुहोस् भन्नुहोस्। स्याबास, एकदम सही भन्नुभयो। हो अब यसलाई लेख्नुहोस् त, घन्टा सुईले मिनेट सुईलाई ए मिनेट सुई किन नहिँडेको भन्यो है। ल लेख्नुभयो, लेख्दै हुनुहुन्छ है। अब सेकेन्ड सुई कसरी सुतिरहेको थियो, कसरी, स्याबास, एकदम सही भन्नुभयो। सेकेन्ड सुई त मस्त सुतिरहेको थियो है। तपाईँहरूले एकदम सही उत्तर भन्दै हुनुहुन्छ। अब त्यसलाई लेख्नु पनि होस् हस्। अब अर्को, घडी किन बन्द थियो भन्नुहोस् त, किन बन्द थियो, टेबलबाट त खसेको थियो, खस्दाखेरि के निस्क्यो,
स्याबास, एकदम सही भन्नुभयो। घडीमा ब्याट्री नभएर बन्द भएको थियो। भाइ बहिनीहरू, तपाईहरु सबैजनाले उत्तर लेख्नुभयो? लेख्दै हुनुहुन्छ? सफा अक्षर बनाएर लेख्नुहोस्। हस् ल, अब हेर्नुहोस् है त, यहाँ के छ? दिएका शब्द साथीले पढेको सुनि कापीमा लेख्नुहोस् रे। हेर्नुहोस् त, यहाँ कति धेरै शब्दहरू दिएका छन् नि है। यी शब्दहरू त फेरि हामीले अघिल्लो कक्षामा नै के गरिसकेका छौँ? पढिसकेका छौँ, लेखि पनि सकेका छौँ है। अब साथीले पढ्नुहुन्छ। साथीले पढ्नु भएको कुरालाई तपाईहरुले के गर्नु पर्यो? लेख्नु पर्यो। हस्, राम्रो अनि सफा अक्षर बनाएर, हुन्छ? ल हेर्नुहोस् त, एकजना साथीले पढ्नुहोस् त। यो के हो? स्याबास, मामा है। अनि यता आइजु। साथीले पढ्दै हुनुहुन्छ, लेख्नुहोस् है तपाईहरु। हेर्नुहोस् त, यहाँ यो मानिस, आमा, दिदी, स्याबास। अनि यता भाइ, कोटी, इनार, स्याबास। साथीले शुद्धसँग पढ्नु भएको छ। अब तपाईहरुले पनि राम्रोसँग लेख्नुहोस्। अब अर्को साथीले के गर्ने? लेख्ने साथीले पढ्ने अनि अघि पढ्ने साथीले लेख्ने। हस्, यसरी साथी साथी मिलेर यो क्रियाकलाप गर्नुहोला। हुन्छ? हुन्छ। ल अब अर्को हेरौँ है त। शब्दको क्रम मिलाएर वाक्य भन्नुहोस् र लेख्नुहोस् रे। हेर्नुहोस् त भाइ बहिनीहरू, हामीलाई थाहा छ नि है, शब्द शब्द मिलेर वाक्यहरू बन्दछ, हो कि होइन? हामीले अघिल्लो कक्षामा पनि कति धेरै अभ्यास गरिसकेका छौँ नि भाइ बहिनीहरू। तर वाक्य त्यति बेला मात्र बन्छ जब शब्दहरू के हुन्छ? मिलेर बसेको हुन्छ, अर्थसहित है। जुन के अरे शब्द जता पाए त्यता राख्यो भने त्यो वाक्य बन्छ? बन्दैन नि। त्यो वाक्यले त के दिनुपर्छ? भन्नुहोस् त, कसले सम्झिरहनु भएको छ? भन्नुहोस् त। हो, स्याबास, अर्थ दिनुपर्छ नि है। अब त्यसो भए हेर्नुहोस् त, छौँ चलाक हामी। छौँ चलाक हामी मिल्यो त भाइ बहिनीहरू? मलाई त मिल्यो जस्तो लागेन। हो, स्याबास, मिलेको छैन है। अनि हेर्नुहोस् त, आरजु हुन् किसान। मिल्यो? मिलेन। खाजा तिमी खाऊ। मिल्यो? मिलेन। हुनुहुन्छ दिदी मेरी। हामी त्यसो भन्छौँ? हुनुहुन्छ दिदी मेरी, हुनुहुन्छ दाइ मेरो भन्छौँ हामी? भन्दैनौँ। छ असल पेमा भन्छौँ? भन्दैनौँ है। यी के त, यी वाक्यहरू मिलेका छैनन्, किनकि यी वाक्यमा प्रयोग भएका शब्दहरू के त ठिक ठाउँमा राखिएको छैन। अब हामी के गरौँ त? यी शब्दहरूलाई मिलाएर राखेर वाक्य बनाऊ। हुन्छ? हुन्छ। ल त्यसो भए हेर्नुहोस् है त, छौँ चलाक हामीलाई हामी कसरी वाक्य बनाउन सक्छौँ? लु भन्नुहोस् त, भन्नुहोस् त। स्याबास, एकदम सही भन्नुभयो साथीले। के भन्नुभयो? हामी चलाक छौँ भन्नु पर्यो होइन? हामी के छौँ? चलाक छौँ। छौँ चलाक हामी होइन, हामी चलाक छौँ। अब आरजु हुन् किसान भन्नुहोस् त। हो, स्याबास, आरजु किसान हुन्, हो कि होइन? अब पो मिल्यो नि वाक्य त है। आरजु किसान हुन्। खाजा तिमी खाऊ। मिल्यो? मिलेन। ल मिलाएर भन्नुहोस् न त। स्याबास, तिमी खाजा खाऊ। अब के भन्नु पर्यो? स्याबास, मेरी दिदी हुनुहुन्छ, मेरो दाइ हुनुहुन्छ है। यसरी भन्नुपर्छ नि। अब बल्ल वाक्य मिल्यो नि है। छ असल पेमा भन्नुहोस् त। हो, स्याबास, पेमा असल छ। के भन्नु पर्यो? पेमा असल छ। भाइ बहिनीहरू, तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद। सबैजना एकदम खुसी भएर के गर्नुभयो?
उत्तर दिनुभयो। म त कति धेरै खुसी भएँ नि। अब हामी यसै गरी सबैजना खुसी हुँदै सबैजना सहभागी हुँदै किताबमा भएका कार्यकलापहरू गर्नेछौँ। हुन्छ? कस्तो रमाइलो भयो नि, हो कि होइन? हो ल, अब अर्को पनि हेर्नुहोस् है त। भाइ बहिनीहरू, पहिला सुरु केही वाक्यहरू भन्छु म, तपाईँहरू याद गर्नुहोस्। हुन्छ? सम्झनुहोस् है त मैले के भन्दैछु। हस्, पहिला सुरु यहाँ लेखेर पनि देखाउँछु म तपाईँहरूलाई। हेर्नुहोस् है त, सबैजनाले पढ्नुहोस् त। मैले यहाँ के लेखेँ पढ्नुहोस् त। हो, स्याबास, बस है। अनि म बाँकी भन्छु, सुन्नुहोस् है त। तिमी यहाँ बस, तिमी कुर्सीमा बस है, बस। म हुन्छ हुँदैन बस राख्नलाई। तिमी कुर्सीमा बस। ओहो, कत्रो ठुलो बस, हो कि होइन? हामी बस भन्छौँ नि, बस पनि यही हो कि होइन? अनि पछि बस, बसमा चढ्नु भएको छ, चढ्नु भएको छ है। कत्रो ठुलो बस, हो कि होइन? म बसमा चढेर आएँ। हेर्नुहोस् त, मैले बस भन्दा पनि यही बस आयो, हो कि होइन? अनि बसमा चढ भन्दा पनि यही बस आयो है। अब अर्को पनि हेर्नुहोस् है त। पढ्नुहोस् त, यो के होला भन्नुहोस् त। हो, स्याबास, वर है। वर वर आऊ, पर पर जाऊ भन्छौँ नि हामी, हो कि होइन? अब म वाक्य भन्छु है त। तिमी वर आऊ, तिमी वर आऊ। ओहो, कत्रो ठुलो वरको रुख, वरको रुख देख्नु भएको छ? वर हो तर हामी बोल्दा के भन्छौँ? वर भन्छौँ है। वरको रुख देख्नु भएको छ? देख्नु भएको छ। ल हेर्नुहोस् त, वरको रुख पनि वर, वर आऊ भन्दा पनि वर है। एउटै शब्द, हो कि होइन? तर वाक्य अनुसार के छन्? फरक छन् है। यसमा चाहिँ बस बस है, बस्ने बस। अर्को चाहिँ के हो भन्नुहोस् त? गाडी बस है, हामी गाडीमा चढ्छौँ नि बसमा, त्यो भयो। यो वर, नजिक वर आऊ है। अर्को चाहिँ रुख, ओहो, वरको रुख है। हेर्नुहोस् त भाइ बहिनीहरू, यसरी एउटै शब्दको पनि वाक्यअनुसार के हुन्छ? वाक्यमा प्रयोग भएअनुसार अर्थ फरक फरक हुन्छ है। बुझ्नुभयो? अनि नि जस्तो कन्या, हस्, कन्या भनेको केटी मान्छे पनि हो नि है। केटीलाई पनि हामी कन्या भन्छौँ। ओहो, कपाल कन्या कन्या है, के गर्छौँ हामी? कन्याउँछौँ। अनि अर्को, तर मलाई त भातसँग दुधको तर खान कति मनपर्छ। तर के को तर? दुधको तर, हो कि होइन? ओहो भाइ, तिमी खोला तर तर पारी जाऊ भन्न खोजेको नि, हो कि होइन? यसरी के हुन्छ? वाक्यअनुसार शब्दको अर्थ फरक फरक हुन्छ है। अब त्यसैसँग सम्बन्धित हामी अभ्यास गरौँ। हस्, बुझ्नुभयो नि भाइ बहिनीहरू? स्याबास, बुझ्नुभयो, कति राम्रो। ल, त्यसो भए यो अभ्यास गरौँ न त। हेर्नुहोस् त, खाली ठाउँमा मिल्ने शब्द लेखी वाक्य बनाउनुहोस् रे। हेर्नुहोस् त, यहाँ कन्या, तर, तान रे। हस्, क नम्बरमा हेर्नुहोस् त। तिमी खोलो, स्याबास। तर हामी खोला के गर्छौँ? तर्छौँ नि त। हो, तिमी खोलो तर। म दुधको, भन्नुहोस्, स्याबास, तर। म दुधको तरसँग भात खान्छु। हस्, यहाँ खाली ठाउँ भएर यस्तो देखिएको भाइ बहिनीहरू, तर यहाँ तरसँग जोडिन्छ। हस्, तपाईँहरूले मिलाएर लेख्नुहोला। अब ख नम्बरमा हेर्नुहोस् त। भाइ, यो डोरी, भन्नुहोस् त। स्याबास, डोरी के गर? तान। दिदीले गुन्द्रीको लगाउनु भयो। के लगाउनु भयो? अब त कन्या र तान भएछ। कन्या लगाउनु भयो कि तान? स्याबास, तान। दिदीले गुन्द्रीको तान लगाउनु भयो। अब गमा हेर्नुहोस् त। खाली ठाउँहरू मिलेर पढ्छन्। को मिलेर पढ्छन्?
माथि हेर्नुहोस् त, स्याबास, कन्या है। कन्याहरू मिलेर पढ्छन्। राजेश मेरो टाउको हो, स्याबास, कन्या है। कन्या त ल हेर्नुहोस् त भाइ बहिनीहरू, यो तर, यहाँ पनि तर हो कि होइन? एउटै शब्द हो नि, हो कि होइन? हो, तर के छ त वाक्यअनुसार अर्थ फरक छ। यहाँ तर भनेको खोला तर, यहाँ तर भनेको त खाने तर, दुधको तर है। कसैले छाली पनि भन्नुहुन्छ है, तर हो, तर खाने तर। अब यहाँ तान्ने काम है, यो डोरी तान। अर्को तान चाहिँ के हो त भन्नुहोस् त, धागोहरू मिलाएर बनाइएको हुन्छ नि बुन्नलाई है, गुन्द्रीहरू बुन्नलाई बनाइएको तान हो, त्यो तान भयो। यहाँ चाहिँ कन्या भनेको केटीहरू, यता चाहिँ कन्या भनेको कन्याउने काम है। बुझ्नुभयो? बुझ्नुभयो। ल अब हामी हेर्नुहोस् त के गर्छौँ, चित्र हेर्छौँ। चित्र देख्नुभयो हो कि होइन? कस्तो राम्रो चित्र, हेर्नुहोस् त, पहेँलै के छन्, तोरीबारी है, तोरीबारी छ यहाँनिर है। कस्तो राम्रोसँग पहेँलै फुलेका छन्। अनि ओहो, यहाँ हेर्नुहोस् त, यहाँ हाँस्दैछ, ऊ पनि चरा चाहिँ यहाँ माथि बसेर हेर्दैछ है। ल भाइहरू मलाई भन्नुहोस् त, तपाईँहरूको वरपर के कस्ता तरकारीहरू छन्? ल भन्नुहोस् त, के कस्ता तरकारीहरू देख्नु भएको छ? भन्नुहोस् भन्नुहोस्। काउली, अनि बन्दा, घिरौला, बोडी, स्याबास। सागहरू छ कि छैन? खाने गर्नुभएको छ कि छैन? छ हो, स्याबास, साग खानुपर्छ नि। सागले के गर्छ? हाम्रो शरीरलाई धेरै फाइदा पुर्याउँछ। अनि नि साग, कुन साग खाने गर्नुभएको छ भन्नुहोस् त? रायोको साग, चम्सुरको साग, अनि मेथीको साग पनि है। स्याबास भाइ बहिनीहरू, हामीले के गर्नुपर्छ? प्रत्येक दिन खानासँग हरिया अनि ताजा तरकारीहरू खानुपर्छ। यो राम्रो बानी हो अनि राम्रो काम पनि हो। किनभने यी तरकारीहरूले हाम्रो शरीरलाई फाइदा पुर्याउँछ, हामीलाई स्वस्थ बनाउँछ, बलियो बनाउँछ, हो कि होइन? ल भाइ बहिनीहरू, अब हामी के गरौँ? पाठ पढौँ। हस्, हेर्नुहोस् है त, के रहेछ पाठ हाम्रो? हेर्नुहोस् त, पढ्नुहोस् र उत्तर लेख्नुहोस् रे। हस्, यहाँ कोदाको मित रे, कोदाको मित को होला है? त्यो अब हामी पढेर थाहा पाउनेछौँ। तपाईहरू सबैजना आफ्नो किताब हेर्नुहोस् त अनि पढ्नुहोस्। हस्, म पनि पढ्छु, ध्यान दिएर पढ्नु होला। तपाईहरूले उत्तर पनि लेख्नु पर्नेछ। हस्, ल अब म सुरु गर्छु। पोहोर काउली र बन्दाले मित लगाए। अस्ति रायो र चम्सुर मित भए। हिजो लौका र घिरौला मित बने। आज फर्सी र मेवाले पनि मित लगाए। कोदाले पनि मित लगाउन खोज्यो। मकै र भटमास ऊभन्दा ठुला थिए। धान खस्रो थियो। गहुँको पेट चिरिएको थियो। जौको झुस थियो। तोरी ऊ जस्तै देखियो। ऊ खुसी हुँदै तोरीलाई भन्यो, तोरी तिमी र म मित लगाऊ है। तोरीले मानेनन्। किन नि? कोदाले सोध्यो। तिमी भन्दा म राम्रो छु। म फुलेपछि वरिपरि माहुरी र पुतली आउँछन्। मानिस पनि तोरी फुलेको देखेर खुसी हुन्छन्। तोरीले थप्यो, भङ्गेरालाई तोरीको कुरा मन पर्दैन। उसले भन्यो, तिमीहरू उस्तै छौ नि। चारो टिप्दा म त झुक्किन्छु। भङ्गेराको कुराले तोरी त झसङ्ग भयो। उसले कोदासित तुरुन्तै मित लगायो। ल हेर्नुहोस् त, कस्तो रमाइलो है। तपाईँहरूले पनि मित लगाउने गर्नुभएको छ? गर्नुभएको छ। मनपर्ने साथीसँग है, आफू जस्तै साथीसँग हामी के गर्छौँ? मित लगाउँछौँ है। यहाँ पनि हेर्नुहोस् त, यहाँनिर के छन् त? काउली र बन्दा रे। हेर्नुहोस् त, काउली बन्दा दुवै के हुन्?
हो स्याबास तरकारी हुन् नि हो कि हैन अनि एउटै मौसममा पाइन्छ काउली बन्दा हो कि हैन सुन्दा पनि उस्तै हो कि हैन हामी बोल्दा पनि काउली बन्दा भन्छौँ नि हो कि हैन अनि अर्को को साथी छन् भन्नुहोस् त रायो र चम्सुर है रायो चम्सुर दुवै उस्तै छन् नि के हुन् भन्नुहोस् त हो स्याबास साग हो कि हैन रायो पनि साग चम्सुर पनि साग अनि अब हेर्नुहोस् त लौका र घिरौला है लौका र घिरौला पनि के हुन् तरकारी नै हुन् है यिनीहरू पनि के हुन्छन् भन्नुहोस् त कहाँ फल्छन् लहरामा फल्छन् है लामो लामो हुन्छन् दुवैको रङ कस्तो हुन्छ हरियो हुन्छ है यसरी हामीले यो पढ्दै गर्दा के थाहा पायौँ भन्नुहोस् त उस्ता उस्तै शब्द है उस्ता उस्तै नामहरू बन्दा काउली रायो चम्सुर अनि भन्नुहोस् त घिरौला र लौका आलु र पिँडालु अरू पनि भन्नुहोस् त शब्द भन्नुहोस् भाइ बहिनीहरू भन्नुहोस् के भन्नुभयो मुला र गाजर स्याबास है दुवै के हुन्छन् माटो मुनि फल्छन् नि है हो यसरी हामीले के गर्यौँ त यो कथा पढेर के थाहा पायौँ उस्ता उस्तै शब्दहरू है अघिल्लो कक्षामा चाहिँ हामीले के पढेका थियौँ भन्नुहोस् त कस्ता शब्दहरू स्याबास समान ध्वनि उस्तै ध्वनि आउने शब्दहरू है अनि ती शब्दका पछाडि चाहिँ के थिए भन्नुहोस् त हो स्याबास एउटै वर्ण थिए हो कि हैन यहाँ चाहिँ हामीले उस्ता उस्तै मिल्ने शब्दहरू के गर्यौँ पढ्यौँ छलफल गर्यौँ अब हामीले त पढ्यौँ हो कि हैन यो कथा त पढ्यौँ अब यसमा केही प्रश्नहरू पनि त दिएका छन् छ कि छैन छ हो ती प्रश्नहरू तपाईहरुको पाठ्य पुस्तकमा भएको प्रश्नहरूभन्दा म अरू प्रश्न पनि सोध्छु हस् हामीले कथा पढिसकेपछि को भाइ बहिनीहरूले ध्यान दिएर सुन्नु भएको छ म अब तपाईहरुलाई प्रश्न सोध्छु है त ल मलाई भन्नुहोस् त काउली र बन्दाले कहिले मित लगाएका थिए भन्नुहोस् कसले याद गर्नुभयो हो स्याबास एकदम सही भन्नुभयो काउली र बन्दाले पोहोर मित लगाए पोहोर भनेको चाहिँ के हो भन्नुहोस् त थाहा छ हो स्याबास पोहोर भनेको अगाडि हो कि हैन अगाडिको समय पहिला हैन पहिला नै के गरेका थिए मित लगाएका थिए हेर्नुस् त भाइ बहिनीहरू तपाईहरुलाई अर्को प्रश्न हस् हिजो को मित बने भन्नुहोस् त हो सबैजनाले हेरिसक्नु भएको छ सबैजनाले भन्नुभयो हिजो लौका र घिरौला मित बने स्याबास अब अर्को प्रश्न है त तोरी र कोदो किन मित भए लु भन्नुहोस् त स्याबास तोरी र कोदो उस्तै देखिने हुँदा मित भए अब अर्को प्रश्न कोदाले किन मकै र भटमाससँग मित लगाएनन् भन्नुहोस् त त्यहाँ त मकै पनि थिए भटमास पनि थिए नि तर किन मित लगाएनन् भन्नुहोस् त हो स्याबास कोदाले मकै र भटमास आफूभन्दा ठुला भएकाले मित लगाएनन् ल कस्तो रमाइलो है भाइ बहिनीहरू हो यसै गरी नि भाइ बहिनीहरू हेर्नुस् त तपाईहरुको पाठ्य पुस्तकको पृष्ठ संख्या 32 है हामीले यो कथा पढ्यौं यहाँ पनि केही प्रश्नहरू छन् नि है अब भाइ बहिनीहरूले ती प्रश्नको उत्तर लेख्नुहोस् हुन्छ ल स्याबास आफ्नो आमा बुवा घरमा को हुनुहुन्छ दाइ दिदीहरूको सहयोग लिनुहोस् अनि आफ्नो गुरुबा गुरुआमाहरूलाई देखाउनुहोस् अब भाइ बहिनीहरू तपाईहरुलाई म केही देखाउँछु हुन्छ तयार हुनुहुन्छ ल पहिला सुरु म यो मेट्छु हस् अब म तपाईहरुलाई चित्रपत्ति हस् शब्दपत्ति चित्रमा शब्द राखेर देखाउँछु तपाईहरुले पढ्नु पर्ने छ ल हेर्नुस् त पढ्नुहोस् स्याबास नोट है के हो त यो नोट अब अर्को शब्द स्याबास टोपी अर्को शब्द टोपी अब यो पनि भनिदिनुहोस् न त स्याबास खोट
मिल्यो कि यता नोट टोपी नोट खोट स्याबास यता राखेँ मैले। अब यो पढ्नुहोस् त स्याबास लोती के हो त भाइ बहिनीहरू लोती नोट टोपी लोती भनेपछि यहाँ राखेँ मैले। अब अर्को ल पढ्नुहोस् त स्याबास भाटो हस् यो के हो त भाटो। अनि यो हो नि हो स्याबास एकदम सही पढ्नुभयो ज्योति ज्योति। अनि यो स्याबास भाइ बहिनीहरू बाटो है अघि भाटो बाटो ज्योति। अब स्याबास छोपी ल हेर्नुहोस् त यी शब्दहरू तपाईँहरूले शुद्धसँग पढिहाल्नुभयो। यी शब्दहरू पढ्दै गर्दा के अनुमान गर्नुभयो भन्नुहोस् त के अनुमान गर्नुभयो हो स्याबास। हेर्नुहोस् त नोट खोट टोपी लोटी छोपी ज्योति बाटो। हेर्नुहोस् त यी शब्दहरूलाई उच्चारण गर्दा के सुन्यो उस्तै ध्वनि है उस्तै ध्वनि सुनियो है ल स्याबास भाइ बहिनीहरू। अब भने एकैछिन रमाइलो गर्नेछौँ हामी। हेर्नुहोस् त यहाँ खाली ठाउँ भरेर हस् हुन्छ कि हुँदैन हुन्छ हस् यहाँ हेर्नु है त दिएका शब्दहरूबाट वर्णक्रम पत्ता लगाई खाली ठाउँमा भर्नुहोस् रे। हेर्नुहोस् त यहाँ चित्र तपाईँहरू जस्तै साथी के गर्दै हुनुहुन्छ लेख्दै हुनुहुन्छ। तपाईँहरूले पनि के गर्नु पर्यो लेख्नु पर्यो हस् ल। अब हामी खाली ठाउँ भर्नेछौँ। हेर्नुहोस् है त कमा अक्कु अनार खाउला आमासँग जाउला भन्नुहोस् त स्याबास इनारको पानी झिकेर ईश्वरलाई चढाउला गीत सुन्नुभएको छ हो कि होइन हो ल हेर्नुहोस् त अलाई आकार आउँछ स्याबास ई है। अब खमा हेर्नुहोस् है त कलम क खरायो ख गमला ग हो स्याबास घडी घ एकदम सही अनुमान गर्नुभयो भाइ बहिनीहरूले। अब चङ्गा उडाउ चबाट एकदम स्याबास छ छाता चङ्गा उडाउ छाता ओड जिरा पिस झुम्का लगाऊ है ल। अब घमा हेर्नुहोस् त टपरी ट ठड्यौरो ठ त्यसपछि यसरी हामी के बजाउँछौँ स्याबास डमरू ड ढक ढ है। अब गमा हेर्नुहोस् त पुस्तक प अनि त्यहाँ के बाँकी छ स्याबास फेटा फ बगर भोजपुर है ल सबैजना ताली बजाउनुहोस्। कस्तो रमाइलो भयो। तपाईँहरूले भाइ बहिनीहरू खाली ठाउँ भर्नु हुँदाखेरि सफा अक्षर बनाएर भर्नुहोस् हस्। अब हेर्नुहोस् है त जोडा मिलाउने यसमा हेर्नुहोस् त यहाँ पनि तपाईँहरूको साथीले के गर्दै हुनुहुन्छ लेख्दै हुनुहुन्छ। अब भाइ बहिनीहरूले पनि लेख्नु पर्यो है। हेर्नुहोस् त यहाँनिर गाईले घाँस हस् यता चाहिँ भाइ बहिनीहरू क्रियापदहरू छन् नि है कुनसँग कुन वाक्यमा कुन क्रियापद मिल्छ होला अनुमान गर्नुहोस् त। हेर्नुहोस् त गाईले घाँस गर्छ गाईले घाँस गर्छ मिल्यो मिलेन। गाईले घाँस बस्छ मिल्यो मिलेन। गाईले घाँस खान्छ मिल्यो कि मिलेन मिल्यो स्याबास। गाईले घाँस खान्छमा के गर्नुहोस् जोडा मिलाउनुहोस्। अब दोस्रो है आज हाम्रो विद्यालय गर्छ आज हाम्रो विद्यालय बस्छ आज हाम्रो विद्यालय खुल्छ मिल्यो
मिल्यो, स्याबास। विद्यालयलाई हेर्नुहोस् त, आज हाम्रो विद्यालयलाई खुल्छसँग जोडा मिलाइदिनुहोस्। अब कुकुरले घरको हेरचाह, हो स्याबास, सबैजनाले भन्नुभयो, धन्यवाद, गर्छ। कुकुरले घरको हेरचाह गर्छ। आकाशमा चरो बस्छ कि उड्छ? हो स्याबास, उड्छ। माछा कुरमा बस्छ। कुर भनेको के हो थाहा छ भाइ बहिनीहरूलाई? हो स्याबास, थाहा पाउनुभयो। माछा बस्ने ठाउँ कसरी थाहा भयो नि? अघिल्लो कक्षा 1 मा नै पढिसक्नु भएको? ओहो स्याबास। ल अब फेरि हामी अर्को अभ्यास गर्नेछौँ। कस्तो रमाइलो। ल हेर्नुहोस् त, खाली कोठा भर्नुहोस् रे। हस् भाइ बहिनीहरू, यी ठाडो हेर्नुहोस् त, यहाँ दिएका पनि छन्। यो पढेर अब हामीले मिलाएर यहाँ भर्नेछौँ। हस्, ठाडो भनेको यसरी, तेर्सो भनेको यसरी। हस्, हुन्छ। ल हेर्नुहोस् है त, अब पहिला सुरु हामी ठाडो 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 मिलाउने छौँ। हुन्छ। 1 नम्बरमा हामी 1 बाट सुरु गर्नेछौँ। पौडी खेल्दा हात खुट्टा चलाउने काम के हो? भन्नुहोस् त, पौडी खेल्दा तपाईँहरूले यस्तो यस्तो गर्नुहुन्छ, खुट्टाले पनि चाल्नुहुन्छ नि, हो कि होइन? हो, त्यसलाई हामी के भन्छौँ? बारे। बाबाट आउँछ है भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त। ओहो स्याबास, एकदम सही भन्नुभयो। बाकटे। बाकटे कसरी थाहा पाउनुभयो? हो, बुबाले भन्नुभएको हो, स्याबास। पौडी खेल्दा हात खुट्टा चलाउने कामलाई के भनिदो रहेछ? बाकटे। अब 2 नम्बर यहाँ छ है, 2 नम्बर। तपस्या, 2 अक्षरको मात्रै रे। अब यहाँ के होला? त। हो स्याबास, तप है भाइ बहिनीहरू, तप। अब 3 नम्बर यहाँ छ है त। 3 नम्बरमा के भनिएको छ? कच्ची छाप्रो। छाप्रो हुन्छ नि, थोरै समयको लागि बनाइएको कच्ची हो, त्यसलाई हामी के भन्छौँ? टबाट आउँछ भाइ बहिनीहरू, अनुमान गर्नुहोस् त। हो स्याबास, च ह रो, टहरो। एकदम धन्यवाद। अब 4 है त, 4 त यहाँ रहेछ। 4 मा चाहिँ चलन। चलनलाई अर्को हामी के पनि भन्छौँ? भन्नुहोस्, सम्झिनुहोस्, रीबाट आउँछ है भाइ बहिनीहरू। ओ स्याबास, रीति है। के भन्छौँ चलनलाई? रीति। अब 5 हेर्नुहोस् त, 5 मा भन्या छ उपहार, 3 शब्दको है त। उपहार, को से पनि आइसक्यो, को से, स्याबास, ली, कोसेली। कोसेलीलाई हामी के भन्छौँ? उपहार पनि भन्छौँ। अब 9 हेर्नुहोस् त, 9 त यहाँ रहेछ। 9 मा गुरुङ जातिमा प्रचलित चलन। ल भन्नुहोस् त। ल रमेश गुरुङ हुनुहुन्छ नि है, हाम्रो साथी कक्षामा। ल भन्नुहोस् त रमेश, तपाईँहरूको जातिमा एकदम प्रचलित रोबाट आउने? हो स्याबास, रोदी है। के हो त? रोदी। अब ठाडोको पालो त सकियो। अब तेर्सोको। हस्, तेर्सो 1 नम्बर यहाँ बा त आइसक्यो। अब 1 नम्बरमा के भनेको छ? बाँसबाट बनाएको वाद्यवादन रे, बजाउने कुरो के? बाँसबाट हामी बनाउँछौँ नि है, बनाउँछौँ अनि त्यसलाई हामी बजाउँछौँ पनि। के हो भन्नुहोस् त? ओ स्याबास, सबैजनाले भन्नुभयो, बाँसुरी, बाँसुरी। अब 3 पातबाट बनेको वस्तु रे, अगाडि नै भइसक्यो। हेर्नुहोस् त यहाँ, टपरी, टपरी। अब 4 यहाँ छ। 4 मा के भनेको छ? 4 होइन, 6 मा है। यहाँ हेर्नुहोस् त, 6 मा चारैतिरको रे, चारैतिरको। कतिवटा अक्षर हुन्छन्? वर्ण भन्नुहोस् त, 4 वटा। से, रो, हो स्याबास, फेरो, सेरो फेरो। चारैतिरकोलाई हामी के भन्छौँ? सेरो फेरो पनि भन्छौँ। अब 7 हेर्नुहोस् त, 7 मा के भनिएको छ? ठगी रे। ठगीलाई के पनि भनिदो रहेछ? स्याबास, छली, पढिहाल्नुभयो। अब 8 हेर्नुहोस् है त।
8 पनि आइसक्यो है। के भनेको छ यहाँ? पहाडको तल्लो भागलाई के भनिदो रहेछ? फेदी। ल स्याबास, कस्तो रमाइलो है भाइ बहिनीहरू। रमाइलो लाग्यो तपाईहरूलाई? रमाइलो लाग्यो, मलाई पनि कस्तो रमाइलो लाग्यो। तपाईहरूले एकदमै सही उत्तर दिनुभयो भाइ बहिनीहरू। तपाईहरू सबैजनालाई धेरै धेरै धन्यवाद। हस्, हेर्नुहोस् त भाइ बहिनीहरू, आज हामीले कति धेरै छलफल गऱ्यौँ, चित्रहरू हेऱ्यौँ, हो कि होइन? गीत पनि गायौँ, समयको बारेमा थाहा पायौँ, हो कि होइन? अनि त्यसपछि भन्नुहोस् त, उस्ता उस्तै साथीहरू है, हामीले हाम्रो वरपर पाइने तरकारीहरूको बारेमा पनि थाहा पायौँ, कुरा गऱ्यौँ है। अनि खाली ठाउँ पनि भर्यौँ, जोडा पनि मिलायौँ, कति धेरै रमाइलो भयो है। यसै गरी नि भाइ बहिनीहरू, तपाईहरू सबैजना हेर्नुहोस् त, तपाईँहरूको पाठ्य पुस्तकको यहाँ हेर्नुहोस् त, पृष्ठ सङ्ख्या 34 भन्दा यता हेर्नुहोस् त, निलो निलो रङमा है, यहाँ केही अभ्यासहरू दिएछन् नि, हो कि होइन? तपाईँहरूले यो सबै अभ्यास राम्रो अक्षरले गर्नुहोस्। हस्, अनि तपाईँहरूले गरिसक्नु भएपछि यो पाना आफ्नो कसलाई? गुरुबा गुरुआमालाई दिनुहोस्। अनि उहाँहरूले यसलाई तपाईँहरूको व्यक्तिगत विवरण फाइल हुन्छ नि, हो त्यसमा राख्नुहुन्छ। हस्, सबैजनाले राम्रोसँग गर्नुहोस् नि, हुन्छ? हुन्छ। ल भाइ बहिनीहरू, आजलाई यति नै। अब फेरि हामी अर्को कक्षामा यसै गरी रमाइलो गर्दै धेरै कुराहरू सिक्नेछौँ, धेरै छलफल गर्नेछौँ। हस्, त्यतिन्जेल तपाईँहरू सबैजना खुसी रहनुहोस्, स्वस्थ रहनुहोस्। नमस्कार, धन्यवाद।